धेरै जस्तो टिकटकको मान्छेहरू चाहिँ डाइरेक्ट यही ब्रिजमा आएर यो टिकटक बनाउनु हुन्छ भन्ने त्यो कुराहरू हामीले सुनेको छौँ, त्यति हो हजुर। ओके, लाइक यहाँ चाहिँ बनाउनु आउँछ त्यही लडे लडेवाला सङमा। रेड कार्पेटमा हिँडिरहेको अथवा पोज दिएको फोटोहरू लिन सक्नुहुन्छ, त्यो लिनुभयो भने चाहिँ तपाईँ खाल्डोभित्रै खसे जस्तो पनि देख्छ। हजुर हजुर हजुर, भन्दा पनि टिकटकको स्पटै खोज्नुहुन्छ अनि एकदमै भाइरल पनि छ। अनि यो चाहिँ हामीले अब एउटा 4D सेक्सन हो, काठमाडौँको मुटु नै भनौँ, एकदमै सेन्टर ठाउँमा हामीले अब काठमाडौँ मलभित्र 4D सेक्सनमा चाहिँ माउन्ट एभरेस्ट बेस क्याम्पको एउटा सेटअपलाई प्रेजेन्टेसन गर्छ। तर बेस फिलिङ चाहिँ तपाईँको माउन्ट एभरेस्ट बेस क्याम्पको फिलिङ राखेको छौँ। अनि यहाँको टेम्परेचर एकदमै मिनिमम अलमोस्ट 0 -4 जान्छ हाम्रो सिस्टम हेरेर। सोनी काभ्रेबाट आएको, कहाँबाट थाहा पाउनु भयो यहाँको बारेमा? टिकटकहरूबाटै हो। टिकटक बनाउनुहुन्छ? अलिअलि त्यो थियो नि पुल, पुल र यो खाल्टो देखेको थिएँ अनि त्यो भन्दा पनि बढी पाइयो। यहाँले कहाँबाट आउनुभएको तपाईँहरू? बुटानगरबाट आउनुभएको? कोसँग आउनुभएको? मान्छेहरूलाई फोटो सोटो भिडियो सिडियो खिच्दिने सेवा छ कि आफै खिच्नुपर्ने? प्रायः जस्तो हाम्रो लाइक ओपनिङ आवर्सतिर कम मान्छेहरू हुन्छ यताभित्र, उहाँहरूको चाहिँ सबै डिमान्ड्सहरू हामीले पुरा गर्छ। सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी हेर्नुहुन्छ अनि हामीलाई धेरै माया गर्नुहुन्छ सदाको चाहिँ। आज पनि म उमेश खड्का आइसकेको छु र आज चाहिँ म एकदम एउटा भाइरल ठाउँमा आएको छु। यो काठमाडौँको चाहिँ काठमाडौँभित्रकै सुनधारामै पर्छ काठमाडौँ महल, त्यहाँनिर एउटा चाहिँ ठाउँ छ जो त्यो एकदम भाइरल भइरहेको छ, यहाँले टिकटकमा पनि धेरै देखिरहनु भएको छ। र त्यो ठाउँको विशेषता के छ र यो ठाउँमा के चिजहरू रहेका छन् यो दृश्यहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ अनि हामी चाहिँ यहाँ केही कुराकानीहरू पनि गर्न गइरहेको छौँ। हेर्नुहोला अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। यहाँ सोनाम शेर्पा हुनुहुन्छ, उहाँसँग केही कुराकानीहरू गर्न गइरहेको छु। सर यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। जुन हामी यहाँ आएका छौँ है, के छ भित्र सबै कुराहरू हामीलाई हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न अनि खास यहाँको विशेषता के हो भनिदिनुहोस्। ए स्योर, नेपालको पहिलो 3D पिक्चर, यसै गरी 4D इन्टरेक्टिभ म्युजियम हो र हाम्रो 4D सेक्सनको एकदमै इन्ट्रेस्टिङ पार्ट चाहिँ स्नोफल पनि हो जुन अब हामी तपाईँहरूलाई भिडियो मार्फत देखाउँदैछौँ। सरले यहाँबाट हामीलाई बताइदिनु हुनेछ, यहाँले हेर्दै गर्नुहोला यो के हो सर भन्नुहोस्। हाम्रो 3D सेक्सनमा चाहिँ 9 सेक्सन्सहरू छन् र हामीले 9 सेक्सनमा चाहिँ तपाईँले भने जस्तै अस्ति भने जस्तै धेरै सेक्सनहरू राखेका छौँ अनि लगभग 3D सेक्सनमा तपाईँले 70-80 फोटो खिच्ने स्पट पाउनुहुन्छ र एउटै पोज मात्र नभएर तपाईँले विभिन्न पोजमा निकाल्नुभयो भने 150+ पोज पनि हुन्छ। सो हाम्रो 3D को सेक्सन्सहरूको बारेमा भन्नुपर्दाखेरि हाम्रो नेपालको कल्चरल सेक्सन, सांस्कृतिक सेक्सन भयो जहाँ 4 सेक्सन्सहरू छन्, त्यसपछि वर्ल्डको आइकोनिक टाउन्सहरू सिटिजहरू भयो, नाइट भ्युज टावर्सहरू भयो, त्यसपछि हाम्रो 7 अफ दि वर्ल्ड, संसारका 7 आश्चर्य क्षेत्रहरू ठाउँहरू त्यो भयो, अनि त्यसपछि हाम्रो एमाजोन वर्ल्ड भयो, माउन्टेन वर्ल्ड भयो, अनि त्यसपछि पोलर रिजन भयो, अनि समुद्रभित्रको संसार डिप सी, अनि एक्वेरियम वकवे, अनि 10 सेक्सनमा चाहिँ एभरेस्ट बेस क्याम्प विथ स्नोफल इफेक्ट भयो। जस्तै नि यो चाहिँ काठमाडौँ महलमा छ, मान्छेहरू चाहिँ कुनै ठाउँमा अलिकति एक्स्ट्रा ठाउँमा हो कि भन्ने पनि छ होइन। तपाईँहरूको यो तपाईँहरू खोलेको चाहिँ कति भयो? हामीले आज खोलेको 10 भयो सर, आजको दिन गर्दाखेरि। हजुर, मलाई जहाँसम्म लाग्छ अब अलिकति इन्फर्मेसनहरू काहीँ न काहीँ चाहिँ मिस भइरहेकोले त्यस हुनसक्छ, तर धेरैजनालाई चाहिँ काठमाडौँ महलको 5th फ्लोरमा छ भनेर थाहा छ है। हामीलाई यो अलिअलि यो नक्साहरूको बारेमा पनि बताइदिनुहोस् न समग्रमा। सो अघि मैले तपाईँलाई भने जस्तै 3D सेक्सनमा हाम्रो थाइल्यान्डको लार्जेस्ट बुद्धको स्ट्याचु भयो, त्यसपछि नेपालको स्वयम्भूनाथ भयो, अनि त्यसपछि यतातिर जानुभयो भने तपाईँको आइकोनिक टाउन्सहरू छ जस्तै अब यो लिनिङ टावर अफ पिसा भयो, अनि तपाईँको लेफ्ट साइडमा हाम्रो ट्विन टावर, मलेसियाको ट्विन टावर भयो। ओके, सो यो भयो, अब यता जाउँ ल, हामी यता जाउँ न त है, खिच्दै आउनुहोस् है त। हजुर, यहाँ एयरपोर्ट किप प्लेन पनि रहेछ होइन? हजुर, सो लाइक हाम्रो एरोप्लेनको एउटा रेड कार्पेट पनि छ यताबाट यता। हजुर, यताबाट सो लाइक हाम्रो इन्टरनेसनल एरोप्लेनमा रेड कार्पेटको सिस्टम राखेको छ जहाँ मान्छेहरूले भिडियो फोटोजहरू रेड कार्पेटमा हिँडिरहेको
अथवा पोज दिएको फोटोहरू लिन सक्नुहुन्छ। अनि एथनिक ग्रुपको एउटा ग्रुप पिक्चर पनि छ जहाँ तपाईँहरूले एउटा एकदमै एन्टिक सोफामा बसेर पिक्चर पनि लिन सक्नुहुन्छ। हजुर, यस पछाडि चाहिँ यो इल्युजन होल हो जहाँ तपाईँले हेर्दाखेरि नर्मल देख्छ, तर तपाईँले फोटो भिडियो लिनुभयो भने चाहिँ तपाईँ खाल्टोभित्रै खसे जस्तो पनि देख्छ। हजुर हजुर हजुर, हामी अलिकति अगाडि बढिरहेका छौँ र तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ, हामीले विभिन्न ठाउँहरू देखाइरहेका छौँ, यहाँ धेरै चिजहरू छ। लगभग कति भन्नुभयो तपाईँले, कति सय भन्नुभयो? मोटो पातलुको कार्टुनहरू पनि छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो 7 Wonders of the World छ, संसारका 7 आकर्षक अथवा आश्चर्य ठाउँहरू भनौँ होइन, ग्रेट वाल अफ चाइना, माचु पिचु अफ भयो, त्यसपछि कोलासियम म्युजियमहरू अरू थुप्रै छन्। हजुर, सो त्यसपछि अब कार्टुन वर्ल्ड, फ्यान्टासी वर्ल्डहरू भयो, बच्चाहरूको लागि एकदमै इन्ट्रेस्टिङ। हजुर, अनि एडभेन्चर वर्ल्ड, माउन्टेन वर्ल्ड, अब सी वर्ल्डहरूमा हाम्रो समुद्र छैन नेपालमा, त्यो समुद्रको एउटा फिलिङ ल्याउनाले हामीले सिपमा एक्सप्लोर गराउँदाखेरि छाल आएको, पानीको एकदमै ठुलो छाल आएको एउटा इमेजिनेसनको पिक्चर पनि राखेका छौँ, जुन फोटो र भिडियोमा चाहिँ रिफ्लेक्ट हुन्छ। हजुर, 3D, 4D भने चाहिँ डाइमेन्सनल बेसमा हाम्रो डिभाइसेस, फोन्सले चाहिँ स्पेसली क्यामराजहरूले चाहिँ क्याप्चर गर्ने भयो। हजुर, अब अलिकति अगाडि जाउँ, यहाँ यो ठाउँ पनि एकदम भाइरल छ, टिकटकको सबभन्दा भाइरल पनि हो, प्लस हाम्रो म्याक्सिमम् क्लाइन्ट्सहरूले चाहिँ भित्र छिर्नु भएपछि फोटोग्राफीभन्दा पनि टिकटकको स्पटै खोज्नुहुन्छ, अनि एकदमै भाइरल पनि छ। अनि यो चाहिँ हामीले अब तपाईँको एमाजोन वर्ल्ड अथवा जुरासिक वर्ल्ड भनौँ, सबैको कम्बिनेसन गरेर बनाएका छौँ। ल, अब हामी पलपट्टि जान्छौँ, यहाँनिर यसलाई के भन्छ? यो चाहिँ तपाईँको एमाजोन वर्ल्ड र माउन्टेन वर्ल्ड भयो, माउन्टेन वर्ल्ड अनि त्यसपछि एमाजोन, अनि प्लस हामीले ओभरअलमा भन्दाखेरि एउटा चाहिँ जुरासिक वर्ल्ड पनि कभर हुन्छ, जहाँ वाइल्ड एनिमल्सहरू पनि हामीले क्याप्चर गरेका छौँ। सबै चाहिँ छैन, तपाईँको म्याक्सिमम् टाइगर, राइनो, मङ्की, यतापट्टि पनि देखाइदिनु होला, यतापट्टि पनि छ, यो चाहिँ हजुर स्नेक भयो, अनि त्यसपछि तपाईँको किङ कङ। वर्ल्ड, एमाजोन वर्ल्ड पछिको अर्को एकदमै इन्ट्रेस्टिङ भनेको तपाईँको समुद्र माथिको संसार भयो, जहाँ चाहिँ तपाईँले अब हिप्पोपोटामसहरू देख्न सक्नुहुन्छ, अनि धेरै मानिसले एक्सप्लोर गर्न नपाएको ठाउँ पोलार रिजनको एउटा रिफ्लेक्सन पनि हो, जुन तपाईँले अब प्रत्यक्ष रूपमा भिडियोमा पाउनुहुन्छ। ल, अब एउटा टेक लिनु, सर यो हातले नै बनाएको, यो सबै ह्यान्ड पेन्टेड हो सर, सबै हातले बनाएको हो, अनि तपाईँलाई भन्नुपर्दाखेरि लगभग 2 महिनाको टाइम इन्टरभलमा चाहिँ हाम्रो इन्टरनेसनल आर्टिस्टहरूले चाहिँ कम्प्लिट गर्नुभएको। हजुर, यतापट्टि जान्छौँ, यो के हो सर? अब यो चाहिँ हाम्रो डिप सी हो, डिप सी भन्नाले समुद्रभित्रको संसारमा पनि दरबारको स्ट्रक्चरहरू, माछाहरू, सार्कहरू हुने भए, अक्टोपसहरू हुने भएकोले हामीले त्यसको रिप्रेजेन्टेसन चाहिँ यहाँ रिफ्लेक्ट गरेका छौँ र राखेका पनि छौँ। अगाडि जान्छौँ, सेक्सन्सहरू एक्सप्लोर गर्दै जाँदाखेरिको डिप सी पछिको अर्को सेक्सन भनेको हाम्रो एक्वेरियम रिजन भयो, जहाँ तपाईँले अब समुद्रभित्र रहेको डिफ्रेन्ट माछाहरू अथवा समुद्रभित्र पनि तपाईँको एकदमै इन्ट्रेस्टिङ फोटो खिच्ने ठाउँहरू हुन्छ, अनि त्यो कुराहरूलाई चाहिँ हामीले यहाँ फिचर गरेका छौँ, तपाईँले एक्वेरियम्सहरू देख्न सक्नुहुन्छ, एक्वेरियम्सहरू भयो, अनि इन्ट्रेस्टिङ एक्वेरियम्स यहाँ पनि छ। यसको चाहिँ भित्रबाट खिच्न मिल्यो, अब त्यस्तो टाइपको
घुम्दै घुम्दै अन्तिम हो नि यो है, अन्तिम सेक्सनमा आइसकेका छौँ र यो अन्तिम सेक्सनको पनि विशेषता भनिदिनुहोस्। आर्ट इन प्याराइज नेपालको एकदमै स्पेसल सेक्सन भनेको एउटा 40 सेक्सन हो, काठमाडौँको मुटु नै भनौँ, एकदमै सेन्टर ठाउँमा हामीले अब काठमाडौँ मलभित्र 40 सेक्सनमा चाहिँ माउन्ट एभरेस्ट बेस क्याम्पको एउटा सेटअपलाई प्रेजेन्टेसन गरेछौँ। हुन त ओभरअलमा एभरेस्टको स्ट्रक्चरै राखेका छौँ पेन्टिङको बेसमा, तर बेस फिलिङ चाहिँ तपाईँको माउन्ट एभरेस्ट बेस क्याम्पको फिलिङ राखेका छौँ। अनि यहाँको टेम्परेचर एकदमै मिनिमम अलमोस्ट 0-4 जान्छ हाम्रो सिस्टम हेरेर, अनि प्लस यहाँको एकदमै इन्ट्रेस्टिङ ग्राहक महानुभावहरू सबैजना आकर्षक एकदमै मन पराउनु भएको छ। हाम्रो स्नोफल सिस्टम हो र यो स्नोफल सिस्टम कम्प्लिटली स्नोफल हो, नेचुरल चाहिँ 100% होइन, तर तपाईँको आर्टिफिसियल बेसमा हो भने स्नोफल चाहिँ स्नोफलै हो, कुनै किसिमको लाइक तपाईँको हुन्छ नि हार्मफुल केमिकल्सहरू चाहिँ होइन। सो यो चाहिँ मोस्ट इन्ट्रेस्टिङ थिङ चाहिँ यो भयो। हजुर, भनेपछि यहाँ आएर मजाले हिउँसिउँ खेलेर मजाले टिकटक सिकटक भिडियो बनाउनुहोस्। हजुर, टिकटक तपाईँको भिडियोज म्युजिक भिडियोज सबैको लागि चाहिँ एकदमै पपुलर स्पट पनि भइरहेछ, अनि तपाईँले जस्तै यहाँ फिल पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँको चार्ज चाहिँ कति छ, हामीले कमेन्ट पनि हेरिरहेको थियौँ टिकटकमा है, कति चार्ज हो कुन ठाउँमा हो भनेर धेरैजनाले भन्नुहुन्छ। सो हाम्रो चार्जेस चाहिँ अडल्टको लागि 500 हो, रु 500 हो, र त्यसपछि 10 वर्ष मुनिका बच्चाहरूको लागि चाहिँ रु 350, र हामीले विभिन्न अफर्सहरूमा चाहिँ हामीले स्पेसल डिस्काउन्टहरू दिन्छौँ। जस्तै अब आज तपाईँ एकदमै स्पेसल डेमा आउनु भएको छ, अन्तर्राष्ट्रिय नारी दिवस, यसको अवसरमा हामीले आज 20% छुट गरिरहेका छौँ हाम्रा सम्पूर्ण नारीहरूको लागि। सो यस्तो अफर्सहरू हामीसँग धेरै छन्, तर स्ट्यान्डर्ड रेट भनेको अडल्टको लागि 500 र बिलो 10 इयर्सको लागि रु 350 हो। हजुर, हस्त सर, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, सबै कुराहरू बताइदिनु भयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। र हामी अब यहाँको दृश्यहरू सबै कैद गर्नेछौँ होइन, अब हिउँ खेलेको दृश्य नै खिच्न बाँकी नै छ, त्यो पनि हामी कैद गर्नेछौँ। र अन्त्यमा कोही धेरैजना आउन चाहिरहनु भएको हुन्छ, कुन ठाउँ के ठाउँ भनेर थाहा हुँदैन, त्यो ठाउँ अलिकति लोकेसन पनि भनिदिनुहोस्। हस्, थ्याङ्क यू भेरी मच, तपाईँहरू पनि यहाँसम्म आएर हाम्रो ठाउँलाई कभरेज गरिदिनु भयो। आई होप यस्तो नयाँ कार्यहरूले चाहिँ नेपालमा केही गरौँ भन्ने एउटा अपर्च्युनिटी पनि दिन्छ धेरैजनालाई। एउटा लकडाउन पछिको जुन स्ट्रेसफुल समय थियो त्योलाई एकदमै त्यसलाई बिर्सेर लाइफमा अगाडि बढ्न हेल्प गर्छ। हाम्रो आर्ट इन प्याराडाइज नेपालको लोकेसन काठमाडौँ महलको 5th फ्लोर, तपाईँहरूले बेसिकली काठमाडौँको सुन्दारामा अवस्थित काठमाडौँ महल भनेर बुझ्न सक्नुहुन्छ। र हामी बिहान 10 बजीदेखि 6 बजीसम्म खुल्ला हुन्छ भने 6 बजेपछि पनि हामी 6 बजीदेखि 8 बजीसम्म चाहिँ नाइट एट दि म्युजियम भनेर सेसनहरू चलाउँछौँ, जहाँ चाहिँ तपाईँ त्यसमा चाहिँ प्री बुकिङहरू गर्नुपर्ने हुन्छ। र हाम्रो फेसबुक अनि इन्स्टाग्राममा आर्ट इन प्याराडाइज नेपाल रहेको छ। हस्, थ्याङ्क यू। सिकाइरहेका छौँ टिकटक बनाउन रेडी हुनुहुँदो रहेछ यतापट्टि। कहाँबाट आउनुभयो तपाईँ? मोबाइल हजुर। यहाँको नाम सोनी, थ्याङ्क यू। र हामी अब यतातिर दृश्यहरू खिच्न गइरहेका छौँ, धेरैजना रमाइरहनु भएको छ, कोही टिकटक बनाइरहनु भएको छ, कोही फोटो खिचिरहनु भएको छ, र हामीले यहाँ धेरै प्लेनहरूदेखि लिएर हरेक कुराहरू देखाइरहेका छौँ। र हामी सोध्नेछौँ यहाँ आउनुभएको कहाँबाट देखेर आउनुभयो भनेर, त खाल्टो पनि यहाँले देखिरहनु भएको छ र स्पेसल एकदमै रमाइलो वातावरण रहेको छ यहाँ। र हामी अब तपाईँहरूलाई अगाडिको दृश्य देखाउन गइरहेका छौँ, दिदीहरूसँग कुरा गर्छु है, कहाँबाट आउनुभयो ल? हस्, यहाँको नाम के हो भनिदिनुहोस् न। मेरो कुमारी हो। कहाँबाट आउनुभयो यहाँ? म काभ्रेबाट आएको। कहाँबाट थाहा पाउनु भयो यहाँको बारेमा? टिकटकहरूबाटै हो। टिकटक बनाउनुहुन्छ? अलिअलि बनाउँछ। हस्, थ्याङ्क यू। तपाईँ कहाँबाट आउनुभयो? काभ्रेबाट। तपाईँ कहाँबाट? काभ्रेबाट। तपाईँको नाम? सङ्गीता राई। तपाईँको? मोनिका लामा। ए, अनि तपाईँहरूले यहाँको बारेमा चाहिँ कहाँ देख्नुभयो? टिकटकमा। यहाँ तपाईँहरू जुन टिकटकमा देख्नुभयो नि, अनि तपाईँहरू यहाँ आउनुभयो नि, के फरक पाउनुभयो? एक झन् त्यो टिकटकमा देखेको भन्दा पनि झन् रमाइलो। यहाँको स्पेसल यहाँले के देख्नु भएको थियो टिकटकमा? हजुर, टिकटकमा सबभन्दा फर्स्ट बडी र ऊ त्यो थियो नि, पुल खाल्टो। पुल र यो खाल्टो देखेको थिएँ, अनि त्योभन्दा पनि बडी पाइयो यहाँले। त्यस्तै हो, सेम नै। हजुर, हस्, यहाँलाई थ्याङ्क यू, लानु भएको छ है, इन्जोय गर्नु होला। र हामीले चाहिँ अब लगभग पुलमा आइसकेका छौँ, र विशेष गरेर टिकटकमा, भाइबरमा, के केमा सानो बुनोहरू पनि आउनु भएको छ, यहाँनेरि बसेर रमाइलो गरिरहनु भएको छ। र हामी अलिकति अगाडि आउँछौँ, टिकटक बनाइरहनु भएको छ, देखिरहनु भएको छ, धेरै भाइरल। बुनोहरू कहाँबाट आउनु भएको तपाईँहरू? बुटानगर। बुटानगरबाट आउनु भएको? कोसँग आउनु भएको? बाबा। बाबासँग?
अब हामी यताबाट हेरौँ, पुल तर्दै हुनुहुन्छ कतिजना है, एकदमै टिकटकमा भाइरल भएको ठाउँ चाहिँ विशेष गरेर यो हो। टिकटकमा चाहिँ धेरैजनाले टिकटकै देखेर आइरहनु भएको हुन्छ र अब हामी यहाँ एकजना स्टाफ हुनुहुन्छ, एकजना स्टाफ हुनुहुन्छ, उहाँलाई पनि केही कुराहरू सोध्न गइरहेको छु। यहाँलाई स्वागत छ। हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई नि। तपाईँको नाम? मेरो नाम छेउङ शेर्पा। तपाईँ यहीँनिर जब गर्नुहुन्छ है? हजुर। के छ यहाँनिर चाहिँ जस्तै आउने मान्छेहरूलाई फोटो सोटो भिडियो सिडियो खिच्दिने सेवा छ कि आफै खिच्नुपर्ने? प्राय जस्तो हाम्रो लाइक ओपनिङ आवर्सतिर कम मान्छेहरू हुन्छ यताभित्र, उहाँहरूको चाहिँ सबै डिमान्ड्सहरू हामीले पुरा गरिदिन खोज्छौँ, नत्र सक्दो सबै कस्टमरको निड्सहरू हामी पुरा गरिदिन्छौँ। लाइक प्याक भएको बेला हामी एकजनाको हेऱ्यौँ भने सबैजनाको मागे मागे गर्छन्, त्यसैले हामी त्यतिखेर चाहिँ सक्दो एडभाइसहरू दिन्छौँ त्यति हो। हजुर, जस्तै नि यहाँ चाहिँ विशेष गरेर आउने मान्छेहरू चाहिँ कहाँ कहाँ चाहिँ टिकटक बनाउन फोटो खिच्न रुचाउनुहुन्छ? धेरै जस्तो टिकटकको मान्छेहरू चाहिँ डाइरेक्ट यही ब्रिजमा आएर यो टिकटक बनाउनुहुन्छ भन्ने त्यो कुराहरू हामीले सुनेको छौँ, त्यति हो। हजुर, ओके। लाइक यहाँ चाहिँ बनाउन आउँछ त्यही लडे लडेवाला सङमा है? हजुर, हस् धन्यवाद, थ्याङ्क यू। अब हामी अगाडि जान्छौँ, यतापट्टिको दृश्यहरू देखाउनेछौँ र यहाँ पनि कोही सेल्फी, कोही फिटो, कोही टिकटक बनाइरहनु भएको छ, दृश्यमा देखिरहनु भएको छ यहाँहरूले। र यहाँहरू पनि आउन सक्नुहुनेछ, काठमाडौँको पाँचौँ तलामा छ यो। र अब हामी अगाडि बढ्न गइरहेको स्वागत छ। नमस्कार, कहाँबाट तपाईँ, तपाईँको शुभ नाम भन्दैछ? मेरो शिव जोशी। कहाँबाट आउनु? म नारायणघाटबाट आएको सर। हजुर, यो खाल्टै हेर्न आउनु? खाल्टै हेर्न अनि अरू नयाँ नयाँ कुराहरू पनि छ यहाँ, सबै कुराहरू हेर्न अवलोकन गर्न आएको। तपाईँलाई कसरी थाहा भयो यहाँ चाहिँ यस्तो छ भनेर? अहिले मैले यो थाहा पाएको मुख्य स्रोत भनेको चाहिँ अहिले सोसियल मिडियामा टिकटक टिकटक छ होइन, टिकटकमा सम्पूर्ण धेरै साथीहरूले चाहिँ यसमा अब 3D 4D अब यस्तो राम्रो यो नयाँ सोचाइमा बनाएको यो चिज होइन, यो त्यसमा सबैले टिकटक बनाएको देखेँ अनि यसो कस्तो रहेछ त हामी पनि यसो रमाइलो लाग्यो, नयाँ नयाँ कुराहरू जान्न मन लाग्ने त्यही सोचमा म पनि आइपुगेँ। हस् त हस् त, हामी अब हामी चाहिँ गाइड अगाडि बढिरहेका छौँ र हामीले कुराकानी गरिरहेका छौँ यहाँ आउनुभएका चाहिँ जो जसले चाहिँ टिकटकबाटै देखेर टिकटक भाइरलहरू नै आइरहनु भएको छ र हामी यसै क्रममा यहाँ चाहिँ हामीले यहाँको दृश्यहरू देखाउन गइरहेका छौँ र सबैजनाले रमाइलो गरिरहनु भएको छ। बहिनीले आई भन्दैछिन्, खिच्दिनु होला। र अब हामी चाहिँ हिउँ खेल्न जाँदैछौँ, सायद यहाँको सबैजना हिउँ खेल्न जानुहुन्छ।